नमस्कार सबैजनालाई। आई वेलकम यु अल टु दिस ACOL फ्यामिली है। सो आज चाहिँ हाम्रो एन्शियन्ट हिस्ट्रीको जुन चाहिँ सिरिज चल्दैछ त्यो सिरिजको चाहिँ आज हाम्रो एउटा यो लास्ट क्लास हो एन्शियन्ट हिस्ट्रीको। र यस पश्चात चाहिँ आई विल बी स्टार्टिङ विथ द मिडिएभल हिस्ट्री है। सो मिडिएभल हिस्ट्री सकेर त्यसरी नै एक हप्ताभित्र मिडिएभल हिस्ट्री कम्प्लिट गरेर मोडर्न हिस्ट्री, त्यस पश्चात त्यसरी नै सिरिज वाइज म आई विल डिल विथ द अदर मेजर सब्जेक्ट्स है। र आज हाम्रो यो एन्शियन्ट हिस्ट्रीको लास्ट क्लास हो है। सो लेट्स स्टार्ट आवर लास्ट टपिक अफ एन्शियन्ट हिस्ट्री, द्याट इज सेकेन्ड फेज अफ साउथ इन्डियन किङडम। साउथ इन्डियन किङडममा चाहिँ सेकेन्ड फेज चाहिँ के थियो भनेर है। सो फर्स्ट फेज वाज अफ पाण्ड्य, चेरा र छोला। छोलाको भनेको थियो तपाईँले छोलाको क्यापिटल, पोर्ट र तपाईँको स्टेट एम्ब्लेम के हो याद गर्नुपर्छ। छेराको त्यसरी नै, पाण्ड्यको त्यसरी नै, तिनटाको द्याट इज क्यापिटल, अर्को पोर्ट र तपाईँको अर्को चाहिँ के याद गर्नुपर्छ, द्याट इज तपाईँको यो के स्टेट एम्ब्लेम के हो है। त्यस पश्चात अब सेकेन्ड फेजमा चाहिँ के हुँदो रहेछ, द्याट वाज अ कन्फ्लिक्ट बिट्विन द पल्लवाज एन्ड द चालुक्यास। जो चालुक्यास र पल्लवासको कन्फ्लिक्ट हुन्छ, द्याट इज इन द सेकेन्ड फेज अफ द साउथ इन्डियन किङडम है। सो लेट अस सी पल्लवासको विषयमा। So Pallavas chicken greatest ruler of the Pallava was Narasimha Varman I. Who among the following is the greatest ruler of Pallava? When question on that is Narasimha Varman I. So what was the capital of Pallava? That is Kanchi. Kanchi ची Pallava को capital हो र Pallava started Dravidian style of architecture. Last class में मैले एउटा क्लास में मैले तपाईले डिस्कस गरेको थिएँ कि नागरा स्टाइल आर्किटेक्चर, द्राविड स्टाइल आर्किटेक्चर र भेसारा स्टाइल आर्किटेक्चर। Nagara was of North India, Dravida style was of South India, र यो was blend of Nagara style and Dravida style. So त्यही चाहिँ Dravida style को आर्किटेक्चर चाहिँ कहाँबाट स्टार्ट भएको थियो भन्दाखेरि स्टार्टेड ड्युरिङ द टाइम अफ पल्लवासको टाइममा। सो पल्लवा स्टार्टेड Dravida style of architecture है। त्यसपछि पल्लवा रुलर नरसिम्हा वर्मन I, who was considered as one of the most important ruler of Pallava. Narasimha Varman I, what did he do भन्दाखेरि he defeated Pulakeshin II. What did he defeat? He defeated Pulakeshin II, Chalukyan ruler, and conquered Vatapi. Vatapi चाहिँ कसको क्यापिटल हो भन्दाखेरि चालुक्यको क्यापिटल। चालुक्यको क्यापिटल चाहिँ के हो भन्दाखेरि वतापी और बदामी पनि भन्छ है। सो यो वतापीलाई कसले कन्कर्ट गर्यो भन्दाखेरि चाहिँ नरसिम्हा वर्मन I. सो नरसिम्हा वर्मन I, पल्लवा रुलर नरसिम्हा वर्मन I, what did he do भन्दाखेरि he defeated Pulakeshin II, the Chalukyan ruler, and conquered Vatapi. Thus, Narasimha Varman is also called as Vatapi Konda. That is, Chalukyan ruler, तपाईँको Pulakeshin II लाई चाहिँ कसले डिफिट गर्यो भन्दाखेरि that is Narasimha Varman I, Pallava ruler, and captured capital Vatapi. Thus, Narasimha Varman is also called as Vatapi Konda. याद गर्नुहोस्। Mahamalipuram temples was built by Narasimha Varman I of Pallava. So यो क्वेसन आउन सक्छ वन लाइनर्समा कि तपाईको कि महाबलीपुरम टेम्पल was built by which of the following rulers भन्दा that was नरसिम्हा वर्मन of Pallava है। र महामल्लीपुरम पनि भन्छ त्यसलाई है। महाबलीपुरम या महामल्लीपुरम टेम्पल was built by whom भन्दाखेरि it was built by नरसिम्हा वर्मन of Pallava डाइनेस्टी है। सो नरसिम्हा वर्मन II चाहिँ के पनि भन्दछ, नरसिम्हा वर्मन I पछि नरसिम्हा वर्मन II आयो। he was also called as a Rajsimha. Also built Sor temple at Mahabalipuram and Kailasnath temple at Kanchi. So यो तपाईको जब टेम्पल्स पढ्छ, आर्ट एन्ड कल्चरमा टेम्पल आर्किटेक्चर पढ्छ, त्यतिखेर यु विल स्टडी यो सब चिजहरु कि कुन चाहिँ सोर टेम्पल कहाँ छ है, सोर टेम्पल कहाँ छ, कोले बनायो, कोले कन्स्ट्रक्ट गर्यो है। सो त्यसमा अलिकति तपाईको यहाँनिर एन्शियन्ट हिस्ट्रीमा तपाईको आउँछ, द्याट इज महाबलीपुरम टेम्पल और महामल्लीपुरम टेम्पल वाज बिल्ड बाइ हुम भन्दा नरसिम्हा I अफ पल्लवा डाइनेस्टी। पल्लवाको नरसिम्हा वर्मन I बिल्ड महाबलीपुरम र नरसिम्हा वर्मन II, द्याट इज राजसिम्हा। Narasimha Varman is also known as Narasimha Varman II is also called as a Rajsimha. So what did he build? He built Sor temple at Mahabalipuram. यो सोर टेम्पल एट महाबलीपुरम एन्ड कैलाशनाथ टेम्पल एट कांची। सो पल्लवाको के हो भन्दा चाहिँ मोस्ट इम्पोर्टेन्ट रुलर, जस्ट अ मिनट, तपाईँको पल्लवाको मोस्ट इम्पोर्टेन्ट रुलर चाहिँ को भन्दा चाहिँ नरसिम्हा वर्मन I. सो नरसिम्हा वर्मन I डिफिटेड हुम भन्दा चाहिँ पुलकेशिन II
द्याट इज चालुक्यन रुलर पुलकेशिन टूलाई डिफिट गरेर चाहिँ यिनीहरूको क्यापिटल वतापीलाई चाहिँ क्याप्चर गर्छ। सो ही इज अल्सो नोन एज चाहिँ नरसिंहवर्मन इज अल्सो नोन एज चाहिँ वतापी कोंडा। त्यस पश्चात ही बिल्ड केयर महाबलीपुरम टेम्पल। त्यस पश्चात नरसिंहवर्मन टू इज अल्सो नोन एज राजसिम्हा। र वाट डिड ही बिल्ड भन्दा ही बिल्ड अ सोर टेम्पल एट महाबलीपुरम एन्ड कैलाशनाथ टेम्पल है। सो दिस इज अ फ्याक्ट अबाउट पल्लवास। त्यस पश्चात अनदर इम्पोर्टेन्ट इज चालुक्य। सो चालुक्यको क्यापिटल चाहिँ के भन्दा वदामी और वतापी। द्याट्स वाइ व्हेन Narasimhavarman captured Vatapi, he is known as say Vatapi Konda or capital चाहिँ Vadami or Vatapi एउटा चालुक्य अफ बदामी पनि हुन्छ चालुक्य अफ बदामी र अर्को चाहिँ के भन्दा चालुक्य अफ वतापी। So both are same Badami or Vatapi. So there are other Chalukyas like Chalukya of Vengi, उनीहरु चालुक्य। So we are talking about Chalukya of Badami, not Vengi or Chalukya. No, we are talking about Chalukya, Badami or Vatapi. So who among the following is the greatest ruler of Chalukya? Greatest ruler of Chalukya is Pulakeshin II. Pulakeshin II is considered as the greatest ruler of Chalukya. Right? So Pulakeshin II defeated Harshavardhana in the bank of river Narmada. So it is an important fact. Chalukyan ruler को भन्दा चाहिँ Chalukya ruler को भन्दा चाहिँ Pulakeshin II defeated whom भन्दा चाहिँ Harshavardhana on the bank of river Narmada. And this Pulakeshin II, who was a Chalukyan ruler, was defeated by Narasimhavarman I of Pallava dynasty. This is about Chalukya. So this पश्चात we'll talk about three events took place. Tinta event took place, three events between Pallava and Chalukya. So first event मा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईको Pulakeshin II, that is a Chalukyan ruler, defeated Harshavardhana. यो केमा मेन्सन गरेको छ भन्दा चाहिँ in the Aihole inscription. So Aihole inscription, please write it down in the comment section or mention in the comment section कि who wrote the Aihole inscription. यो Aihole inscription चाहिँ कसले लेखेको थियो त्यो तपाईले कमेन्ट सेक्सनमा मेन्सन गर्नुस्, तपाईलाई पनि रिभिजन हुन्छ है। So Aihole inscription was written by whom? Okay, so I'll give you the options. Aihole inscription was written by who of the following? Number 1 is Ravi Kirti. Number 2 is Harisena. Okay. Number 3 is Fahen. And number 4 चाहिँ तपाईको के हो भन्दा चाहिँ Huinsang. So who among the following wrote Aihole inscription or related to Aihole inscription? Number 1 Ravi Kirti, number 2 Harisena, Fahen, Huinsang. यो मा राइट के हो तपाईले कमेन्ट सेक्सनमा लेखिदिनुस्। र Pulakeshin II है, यो Pulakeshin II was a Chalukyan ruler. Pulakeshin II was a Chalukyan ruler who defeated Harshavardhana, and यो चाहिँ केमा मेन्सन गरेको छ भन्दा चाहिँ Aihole inscription मा चाहिँ मेन्सन गरेको छ। र Pulakeshin II defeated Kadambas, Gangas and reached to Pallava capital Kanchipuram, that is Kanchi, but got northern province of Pallava for peace. यो फर्स्ट इभेन्टमा के भनेको Pulakeshin II ले हर्षवर्धनलाई जित्यो र तपाईको यो केमा मेन्सन छ Aihole inscription। त्यस पश्चात Pulakeshin II फर्दर साउथमा गयो, दैट इज पल्लवाको काञ्चीपुरम क्यापिटलमा, बट गट नर्दर्न प्रोभिन्स अफ पल्लवा फर पीस। त्यस पश्चात अर्को इभेन्ट आयो सेकेन्ड इभेन्ट, र सेकेन्ड इभेन्टमा चाहिँ के भएन भने पल्लवा रुलर नरसिंहवर्मन जब Pulakeshin II पल्लवाको क्यापिटलमा पुग्यो त्यतिखेर चाहिँ Pulakeshin II र तपाईको नरसिंहवर्मनको बीचमा चाहिँ फाइट भयो, नरसिंहवर्मन 1 को बीचमा फाइट भयो। र त्यसमा चाहिँ के भन्दा Pulakeshin II was defeated. Pulakeshin II was defeated by Narasimhavarman I, and Narasimhavarman captured capital of Chalukya, that is Vatapi or Badami. Thus Narasimhavarman I is also called as Vatapi Konda. So first event मा Pulakeshin ले हर्षवर्धनलाई जित्यो, सेकेन्ड इभेन्टमा नरसिंहवर्मन I ले Pulakeshin II लाई
तपाईको जितेर वतापी कोण्डा भनेर नरसिंह वानलाई डेजिग्नेट गर्यो। द्याट इज फर्स्टमा चालुक्यले तपाईको हर्षवर्धनलाई जित्यो, त्यस पश्चात फेरि पल्लवले सेकेन्ड इभेन्टमा चालुक्यलाई जित्यो। पल्लव रुलर चाहिँ को भन्दा नरसिंह वान, पुलकेशिन टु कसको रुलर हो भन्दाखेरि चाहिँ द्याट इज चालुक्य। सो सेकेन्ड इभेन्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईको पल्लव रुलर नरसिंह वर्मन वानले कसलाई डिफिट गर्यो भन्दाखेरि चाहिँ तपाईको यो चालुक्यन रुलर पुलकेशिन टूलाई डिफिट गर्यो है। सो थर्ड इभेन्टमा के भयो भन्दाखेरि चाहिँ चालुक्यन रुलर, फेरि चालुक्यन रुलर विक्रमादित्य कम्प्लिटली रुटेड आउट द पल्लवास है। र थर्ड इभेन्टमा के भयो भन्दाखेरि चाहिँ चालुक्यन रुलर को भन्दाखेरि चाहिँ विक्रमादित्यले चाहिँ कम्प्लिटली रुटेड आउट द पल्लवास। एन्ड फाइनली लेटर चालुक्यज वेयर डिस्ट्रोयड बाय द राष्ट्रकूटज। सो लेटरमा चाहिँ के भन्दाखेरि चालुक्यजलाई चाहिँ कसले डिस्ट्रोय गर्यो भन्दाखेरि राष्ट्रकूटज। सो राष्ट्रकूटको फाउन्डर चाहिँ को भन्दाखेरि चाहिँ यु निड टु नो द फाउन्डर राष्ट्रकूट, द्याट इज दन्ती दुर्गा। दन्ती दुर्गा वाज द capital of was the founder of Rashtrakutas and capital was Manyakhet है। so let me give you a brief of this कि तपाईको साउथ इन्डियन किङडममा चाहिँ के भएको थियो भनेर है। साउदर्न किङडममा चाहिँ फर्स्ट फेज थियो, फर्स्ट फेज कसको थियो भन्दाखेरि चाहिँ पालास, होला र छेरासको थियो। र सेकेन्ड फेजमा चाहिँ कसको बीचमा थियो भन्दाखेरि चाहिँ तपाईको पल्लव र तपाईको चालुक्य अफ बदामी या वतापी है। सो यिनीहरू दुईजनाको बीचमा त कतिवटा सिक्वेन्स अफ इभेन्ट्स भयो भन्दा 3 इभेन्ट्स। र फर्स्ट इभेन्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईको चालुक्यन रुलर पुलकेशिन टूले चाहिँ हर्षवर्धनलाई जित्यो, डिफिट गर्यो। केमा मेन्सन छ भन्दाखेरि आइहोले इन्स्क्रिप्सनमा। र सेकेन्ड इभेन्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ चालुक्यन रुलर पुलकेशिन टू वाज डिफिटेड बाई हुम भन्दाखेरि चाहिँ नरसिंह वर्मन वान अफ पल्लव डाइनेस्टी। नरसिंह वर्मन वानले चालुक्यन रुलर पुलकेशिन जित्यो। र थर्ड इभेन्टमा के भयो भन्दाखेरि चाहिँ फेरि चालुक्यन रुलर विक्रमादित्यले चाहिँ तपाईको पल्लवलाई चाहिँ कम्प्लिटली रुट गर्यो। लेटर यो चालुक्यलाई चाहिँ कसले फेरि जित्यो भन्दाखेरि राष्ट्रकूटज। So who among the following was the founder of राष्ट्रकूटज भन्दाखेरि चाहिँ दन्ती दुर्गा र राष्ट्रकूटजको क्यापिटल के हो भन्दाखेरि चाहिँ मान्यखेत। दिस वाज इट। सो लास्ट टपिक के छ भन्दाखेरि चाहिँ लेटर छोलाज। अघि जुन चाहिँ फर्स्ट फेजमा एउटा छोला थियो द्याट इज छोला है, छेरा र पान्ध्य। सो यो छोला चाहिँ त्यो छोला हैन, दिस आर कल्ड एज लेटर छोलाज। सो यो लेटर छोलाजको बिना अलिकति हेरौँ। द्याट इज क्यापिटल वाज तान्जोर, क्यापिटल अफ लेटर छोला वाज तान्जोर। सो ग्रेटेस्ट रुलर वाज राजा एन्ड राजेन्द्र छोला वान। के हो इम्पोर्टेन्ट रुलर भनेको राजा वान एन्ड राजेन्द्र छोला वान है। सो फर्स्ट रुलर टु हेभ अ स्ट्रङ नेभी वाज राजा। द फर्स्ट रुलर टु हेभ स्ट्रङ्गेस्ट नेभी वाज राजा। दुईटा इम्पोर्टेन्ट रुलर थियो छोलाको, द्याट इज राजा एन्ड राजेन्द्र वान है, छोला वान। सो फर्स्ट रुलर टु हेभ नेभी वाज राजा। राजेन्द्र छोला वाज कल्ड एज गङ्गी कोण्डा। राजेन्द्र छोला वाज कल्ड एज गङ्गी कोण्डा। यो इम्पोर्टेन्ट फ्याक्ट हो। हु अमङ द फलोइङ इज कल्ड एज गङ्गी कोण्डा भनेर आउँछ। सो द गङ्गी कोण्डा चाहिँ कसलाई भन्छ भन्दाखेरि चाहिँ राजेन्द्र छोला। So this new capital was found by Rajendra Chola known as Gangikonda Cholapuram. So what was the new capital formed by Rajendra Chola? The new capital formed by Rajendra Chola is Gangikonda Cholapuram. Right? Last ruler was Rajendra Chola III. Right? So Dravida style reached its zenith under the Cholas. So के भयो भन्दाखेरि चाहिँ अघि आई टक्ड अबाउट नागरा स्टाइल, द्राविड स्टाइल र भेसरा स्टाइल। त्यसमा द्राविड स्टाइल चाहिँ कसको टाइममा स्टार्ट भएको थियो भन्दाखेरि चाहिँ पल्लवासको टाइममा है। कुन चाहिँ टेम्पल्सहरू तपाईको पल्लवासको टाइममा बिल्ड भएको थियो भन्दाखेरि द्याट इज महाबलीपुरम र राजसिम्हाको टाइममा। यो चाहिँ कसको टाइम भन्दाखेरि नरसिंह वर्मन वानको टाइममा र तपाईको राजसिम्हा वर्मनको नरसिंह वर्मन टू को टाइममा चाहिँ कुन चाहिँ टेम्पल्सहरू बिल्ड भएको थियो भन्दाखेरि चाहिँ सोर टेम्पल
एट महाबलीपुरम र अर्को तपाईँको के थियो भन्दाखेरि तपाईँको के थियो भन्दा तपाईँको सरी लेट मी डिटेल इट द कैलाशनाथ टेम्पल was built during the reign of Pallavas. So the Dravidian style architecture was started during the time of Pallavas. But it reached its zenith. यो चाहिँ जेनिथ चाहिँ कसको टाइममा जेनिथ पुग्यो भन्दा चाहिँ it reached its zenith under the Cholas. Dravidian style architecture started कसको टाइममा स्टार्ट भयो भन्दाखेरि it was started under the Pallavas. र इज रिच इज जेनिथ कसको टाइममा जेनिथ पुग्यो भन्दाखेरि इज रिच जेनिथ अन्डर द छोलास. सो नटराजा स्कल्पचर डेभलप्ड अन्डर हुम भन्दाखेरि नटराजा स्कल्पचर डेभलप्ड अन्डर छोलास. नटराजा स्कल्पचर अरू एउटा तपाईँको जुन चाहिँ देख्नुहुन्छ तपाईँले कि शिवले डान्स गरिरहेको है, पछि आगो बलिरहेको, एउटा खुट्टा गरेर एउटा खुट्टा यस्तो पोजिसनमा बसिरहेको, हात यस्तो भइरहेको, द्याट इज नटराजा स्कल्पचर. सो एट टाइम यो हुन्छ कि नटराजा स्कल्पचर वाज डेभलप्ड अन्डर हुज टाइम भनेर, हुज रेङ भनेर. सो नटराजा स्कल्पचर वाज डेभलप्ड अन्डर द छोलास है. यो इम्पोर्टेन्ट लाइन हो. नटराजा स्कल्पचर डेभलप्ड अन्डर द छोलास. र बृहदेश्वरी टेम्पल अल्सो कल्ड एज राजा राजेश्वरी टेम्पल. बृहदेश्वरी टेम्पल और राजा राजेश्वरी टेम्पल is built by Raja Raja I during the Chola reign. है. सो यो तपाईँको जुन चाहिँ यो छोलाबाट इम्पोर्टेन्ट याद गर्नुपर्ने चिज के छ भन्दाखेरि चाहिँ फेरि एकपल्ट रिभिजनको लागि एक्सक्युज मी, एउटा क्यापिटल इज तान्जोर. र ग्रेटेस्ट रुलर चाहिँ राजा राजा राजेन्द्र छोला I. फर्स्ट रुलर चाहिँ राजा राजा I. राजेन्द्र छोला बिल्ट क्यापिटल नोन एज गङ्गेकोन्डा चोलापुरम. त्यस पश्चात द्राविडन स्टाइल रिच्ड इट्स पीक. जब द्राविडन स्टाइल जुन चाहिँ वाज रिच्ड इट्स पीक स्टार्टेड बाई पल्लवा, रिच्ड इट्स पीक अन्डर द छोलास. र अर्को इम्पोर्टेन्ट चाहिँ नटराजा स्कल्पचर. नटराजा स्कल्पचर वाज बिल्ट डेभलप ड्युरिङ द छोलास है. अर्को चाहिँ बृहदेश्वरी टेम्पल राजा राजेश्वरी टेम्पल इज बिल्ट बाई छोला रुलर नेम्ड एज राजा राजा है. So this was all about later cholas. अब we'll start with our medieval history है. आजको लागि यति नै. र एन्शियन्ट हिस्ट्री तकरिबन है हामीले एकदमै बेसिकहरू एन्शियन्ट हिस्ट्रीको कभर गऱ्यौँ. सो इट इज अलिकति कम्ती सिरिज है. मैले यो एकदमै डिटेलमा एन्शियन्ट हिस्ट्री गर्नु हाम्रोमा समय पनि छैन, किनभने वी हेभ टु डिल विथ अदर लाइक 6 to 7 सब्जेक्ट्स जहाँ जेनरल साइन्स पनि आउँछ, पोलिटी पनि आउँछ, जियोग्राफी पनि आउँछ. सो त्यही भएर अहिले हामीलाई यो डिल गर्नु एकदमै कन्सेप्चुअली क्लियर गर्नु टाइम लाग्छ. सो यो सेसनमा आई हेभ जस्ट डेल्ट द फ्याक्चुअल पार्ट अफ द यो अन बेसिस अफ द डिमान्ड अफ द एक्जामिनेसन. र टाइम कन्स्टेन्ट भएकोले म त्यस्तो इलाबोरेटली त्यस्तो लुसिडली एक्सप्लेन गर्नु सकिनँ. इभन देन आई हेभ ट्राइड माई लेभल बेस्ट टु गिभ जस्टिस. र जुन चाहिँ यो इक्जाम आउँछ द्याट इज डब्लुबिसिएस प्रिलिम्स र फुड एन्ड सप्लाईको, त्यतिखेर त्यो अलिकति प्रिलिम्स पर्सपेक्टिभबाट वान लाइनर्सबाट चाहिँ आई हेभ कभर्ड मोस्ट अफ द थिङ्स रिलेटिभ टु तपाईँको यो एन्शियन्ट हिस्ट्रीबाट. सो छिटैभन्दा छिटै आई स्टार्ट विथ द मिडिएबल हिस्ट्री, त्यस पश्चात मोडर्न हिस्ट्री, पोलिटी, जियोग्राफी, त्यसरी गरेर नै अरू सब्जेक्टहरू कम्प्लिट गर्नेछु. साइड बाई साइड म्याथमेटिक्सको पनि म छिटै नै यो ल्याउनेछु है. सो द्याट्स अल फर टुडे. स्टे कनेक्टेड विथ ACOL. र जति पनि यो नोट्सहरू छ जुन चाहिँ पनि मैले पिपिटी पावर पोइन्ट प्रेजेन्टेसनबाट बनाएको छु नोट्सहरू, सो त्यो पिडिएफ फर्मेटमा म टेलिग्राम च्यानलमा अपलोड गरिदिन्छु. डु जोइन द टेलिग्राम च्यानल. डु फलो आवर इन्स्टा ह्यान्डल द्याट इज acol.edu21. र इफ देयर इज एनी फिडब्याक र केही पनि क्वेरिज छ तपाईँलाई यो सिरिजलाई लिएर, यो टपिकलाई लिएर, कुनै पनि चिज सम्बन्धित तपाईँलाई केही पनि क्वेरिज छ भने यु क्यान रिच आउट टु मी भाया इन्स्टाग्राम, भाया टेलिग्राम, वाट्सएप, और सारे हदे भने you can call me and talk to me, have a communication. So that's all for today. Stay connected. अब छिटै नै medieval को series आउने छ. So thank you so much for being part of ACOL, a transformative journey towards achieving the best. Thank you.